ओंकार बिंदु संयुक्तम नित्यम ध्यायन्ति योगिना कामदम मोक्षदम चैव ओंकाराय नमो नमः। सम्पूर्णमा राधे राधे जय श्रीमन्नारायण भन्दै सदा चाहिँ म उपस्थित भइसकेको छु। मेरो युट्युब च्यानल आचार्य गुरु टीकाराम मार्फत विविध धर्म संस्कार र संस्कृतिका बारेमा चर्चा परिचर्चा गर्दै आइरहेकोमा आज म एउटा विशेष चर्चा लिएर आएको छु। श्राद्ध के हो, के श्राद्ध गर्नै पर्छ, श्राद्धमा कस्ता ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुपर्छ र श्राद्ध कस्ता सामग्रीहरूद्वारा श्राद्ध सम्पादन गर्नुपर्छ भन्ने कुराको यावत विषयमा म चर्चा लिएर आएको छु। पक्कै पनि हजुरहरूले सुनेर अथवा हेरेर लाभ लिनुहुनेछ भन्ने म आशा पनि राख्दछु। आउनुहोस् अब विषयवस्तुतर्फ नै प्रवेश गरौँ। श्रद्धया पितृन् उद्देश्य विधिना क्रियते यत् कर्म तत् श्राद्धम भनेर भनेको छ। श्रद्धापूर्वक पितृहरूलाई उद्देश्य गरेर विधिपूर्वक जुन कर्म गरिन्छ श्राद्ध, जसमा चाहिँ तर्पण, पिण्डदान, सिधादान इत्यादिद्वारा जो कर्महरू गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ। धर्मशास्त्रमा गृहस्थहरूलाई श्राद्ध अनिवार्य रहेको उल्लेख पाइन्छ। गृहस्थहरूले श्राद्ध अनिवार्य गर्नुपर्छ, किनकि गृहस्थहरूले आफ्नो जीवन आफ्ना पिता पुर्खाहरूको देनबाट प्राप्त भएको धन सम्पत्तिबाट नै उनीहरूले आफ्नो जीविका अगाडि चलाउने र आफ्नो व्यापार व्यवसायलाई नै अगाडि बढाउने हुँदा उनीहरूले आफ्ना पितृहरूलाई अवश्य सम्झिनुपर्ने र तत्त तिथिमा चाहिँ श्राद्धादि कर्महरू नियमपूर्वक अवश्य गर्नुपर्ने विधान शास्त्रमा रहेको पाइन्छ। र शास्त्रमा गृहस्थीहरूको लागि देवकर्म भन्दा पनि ठुलो चाहिँ पितृकर्म हो है भनेर उल्लेख गरेको छ। र तसर्थ हरेक देव कार्यहरू गर्नुभन्दा पूर्व पितृको उद्देश्य राखेर पितृकर्म नान्दीमुख श्राद्ध गर्नुपर्छ है भनेर धर्मग्रन्थहरूमा उल्लेख छ नै। तसर्थ हामी कुनै पनि ठुलो यज्ञ होस् अथवा घरमा विवाह, व्रतबन्ध अथवा ग्रह शान्ति, सप्ताह इत्यादि यज्ञ गर्दा पनि पूर्व हामीले के गर्छौँ त भन्दा नान्दीमुख श्राद्ध गरेर पितृहरूलाई प्रसन्न गराएर मात्र हामीले देवकर्म चाहिँ गर्ने गर्दछौँ। तसर्थ यो नै प्रमाण हाम्रो लागि के हो त भन्दा गृहस्थीहरूको लागि देव कार्य भन्दा पनि ठुलो चाहिँ पितृकार्य हो है भन्ने प्रष्ट प्रमाण चाहिँ यो हामीहरू समक्ष छ नै। र पितृहरू चाहिँ गृहस्थ आफ्ना चाहिँ सन्तानहरूद्वारा दिएको श्राद्ध, जल, तर्पण, पिण्डदान इत्यादिद्वारा प्रसन्न भएर उनीहरूलाई आशीर्वाद दिन्छन्। के हुन्छ त भन्दा घरमा धन सम्पत्ति पुत्रहरूको यसै प्रकार प्रशस्त उपायहरूबाट चाहिँ उनीहरूलाई लाभ यसरी मिल्दछ। हेर्नुहोस्, अब हामीले श्राद्ध त गर्छौँ। अब श्राद्ध कति प्रकारका हुन्छन् त भन्दा हुन त शास्त्रमा 96 प्रकारका श्राद्धहरूको विधान छ, तर पनि विशेषतः 4 प्रकारका श्राद्धहरू हामीले गरिरहेका छौँ र गरिरहन्छौँ धेरै जसो। एउटा नान्दीमुख श्राद्ध जो हामीले कुनै पनि पूजा यज्ञ अथवा अनुष्ठान इत्यादि गर्नुभन्दा पूर्व गर्छौँ। अर्को चाहिँ सपिण्डी श्राद्ध जो कसैको चाहिँ पिता माता इत्यादिको मृत्यु हुँदाखेरि चाहिँ द्वादश दिनमा चाहिँ हामीले सपिण्डी श्राद्ध गर्छौँ। त्यसमा चाहिँ पितृ पितामह प्रपितामह अथवा मातृ पितामही प्रपितामहीलाई पिण्ड दिन्छौँ। अनि प्रेतलाई पनि पिण्ड दिन्छौँ र त्यो प्रेतको पिण्डलाई 3 भाग लगाएर ती 3 पिण्डहरूमा चाहिँ मिलाउँछौँ। यसरी चाहिँ पितालाई अथवा मातालाई हामीले पितृलोकमा प्रवेश गराउँछौँ। यसलाई चाहिँ त्यो द्वादश दिनमा गरिने श्राद्धलाई सपिण्डी श्राद्ध भनिन्छ। यसमा पनि सिधादान पनि गरिन्छ र पिण्डदान पनि गरिन्छ। यस्तै प्रकार अर्को श्राद्ध हो एकोद्दिष्ट श्राद्ध। एकजनालाई उद्देश्य गरेर माताको अथवा पिताको मृत तिथिमा हामीले एकोद्दिष्ट श्राद्ध गर्छौँ। त्यसमा पनि सिधा पितृपूजन अथवा अनि पिण्डदान इत्यादि गरेर गर्छौँ। यस्तै अर्को छ पार्वण श्राद्ध। हेर्नुहोस्, पार्वण श्राद्ध हामीले कहिले गर्छौँ त भन्दा हुन त पार्वणमा धेरै प्रकारका भेदहरू छन्। 1 पार्वण, 2 पार्वण, 3 पार्वण, यिनीहरू धेरै प्रकारका छन्। 3 प्रकारका चाहिँ भेदहरू छन्। तर हामीले विशेषतः हामीले चाहिँ 2 पार्वण श्राद्ध गर्छौँ। त्यो कसका लागि त भन्दा महालय श्राद्धमा जो आश्विन कृष्ण पक्षको प्रतिपदादेखि आश्विन शुक्ल पक्षको प्रतिपदासम्म 16 दिन अथवा भेदले भाद्र शुक्ल पक्षको पूर्णिमादेखि आश्विन कृष्ण पक्षको अमावस्यासम्मका यी 16 दिनहरूलाई लिएर जो पितृपक्ष भनिन्छ, यो पितृपक्षमा चाहिँ हामीले के गर्छौँ त भन्दा पार्वण श्राद्ध गर्छौँ। 2 पार्वण श्राद्ध।
त्यसमा एउटा सपत्नीक पिता पितामह प्रपितामहलाई तीनवटा पिण्ड दिन्छौँ। अनि सपत्नीक मातामह प्रमातामह र वृद्ध प्रमातामहलाई 3टा पिण्ड दिन्छौँ। यसरी 6वटा पिण्डद्वारा हामीले चाहिँ यो पार्वण श्राद्ध यसरी चाहिँ हामीले सम्पन्न गर्छौँ। यसलाई महालय श्राद्ध पनि भनिन्छ र यसमा चाहिँ के गरिन्छ भन्दा तर्पण पनि गरिन्छ, पिण्डदान पनि गरिन्छ, सिधादान पनि गरिन्छ र यहाँ चाहिँ यस प्रकारले पितृपूजनपूर्वक यो चाहिँ कर्म हामीले के गर्छौँ त भन्दा सम्पन्न गर्छौँ। हेर्नुहोस्, यसरी चाहिँ यी श्राद्धहरू हामीले 4 प्रकारका श्राद्धहरू विशेष गर्छौँ र पितृपक्षको पितृपक्षलाई हामीले विशेष रूपमा चाहिँ लिन्छौँ र यो पितृपक्षमा चाहिँ विशेष शुद्धता पनि रहनुपर्छ भनेर अन्य समयमा लसुन प्याज खाने व्यक्तिहरूले पनि यस समयमा चाहिँ घरमा चाहिँ माछा मासु पनि खानु हुँदैन, लसुन प्याज पनि खानु हुँदैन भनेर यसरी चाहिँ शुद्ध 15-16 दिन पुरै शुद्ध रहेको हामी समाजमा देख्न सक्छौँ। यसरी के का लागि त भन्दा पितृहरूको आशीर्वाद प्राप्तिको लागि हामीले यो कर्म यसरी गर्छौँ। हेर्नुहोस्, अब यो श्राद्ध हामीले कहिले गर्ने त भन्ने कुराको पनि एउटा चाहिँ नियम छ। हेर्नुहोस्, श्राद्ध कुन समयमा गर्ने भन्ने कुरा पनि नियम छ। आम श्राद्धम तु पूर्वान्ने एकोदिष्टम च मध्यतः पार्वणम चापरान्ने तो प्रातर वृद्धि निमित्तकम भन्छ। नान्दीमुख श्राद्ध बिहानमा गर्ने, प्रातःकालमा गर्ने, एकोदिष्ट श्राद्ध चाहिँ मध्याह्नमा गर्ने र पार्वण श्राद्धलाई चाहिँ अपराह्नमा गर्ने भनेर शास्त्रले विधान गरेको पाइन्छ र सबै ब्राह्मण गुरुहरूले पनि यही भन्नुहुन्छ र शास्त्रको विधान भन्नै पनि पर्यो। तर समाजमा हेर्ने हो भने कहीँ पनि समयमा श्राद्ध भएको चाहिँ देखिँदैन। हेर्नुहोस्, अब यस्तो अवस्था आइसकेको छ, स्वयं ब्राह्मणको घरमा पनि त्यो समयमा श्राद्ध हुन खासै सकेको चाहिँ देख्न पाइँदैन। हेर्नुहोस्, किनभने एउटा चाहिँ समयको यो चाहिँ सबै व्यक्ति केही न केही या त व्यापारमा लागेका, या त रोजगारीमा लागेका, या त चाहिँ शरीरमा कुनै प्रकारको रोगहरू भएका कारणले पनि त्यो समयसम्म पर्खिन नसक्ने अवस्था छ। र अर्को के छ त भन्दाखेरि चाहिँ अब ब्राह्मणहरू पनि नपाइने अवस्था। हेर्नुहोस्, ब्राह्मणहरूको पनि अभाव। त्यो समयमा चाहिँ जुन समयमा हामीले गर्नुपर्ने हो त्यो समयमा ब्राह्मणहरूको पनि अभाव हुने कारणले गर्दाखेरि पनि बिहान नै चाँडै त्यो जुन निश्चित समयभन्दा पहिले नै श्राद्ध भएको चाहिँ हामीले पाइन्छ। हेर्नुहोस्, अब यो कुरामा धेरै विषयहरू उठेका हुन्छन्। कहिले पनि समयमा श्राद्ध गर्दैनन्, ब्राह्मणहरूले पनि समयमा श्राद्ध गराउनन्, जहिले पायो त्यहीले गराउँछन् भन्ने कुराहरू पनि यावत कुराहरू आउँछन् र दोष जति ब्राह्मणलाई मात्रै आएको पनि देखिन्छ। हेर्नुहोस्, तर यसमा वास्तविक दोषी चाहिँ ब्राह्मण मात्रै पनि हुनुहुन्न। हेर्नुहोस्, ब्राह्मण गुरुहरू मात्र पनि यसमा दोषी हुनुहुन्न, यसमा सम्पूर्ण समाज नै दोषी छ। हेर्नुहोस्, स्वयं श्राद्धकर्तालाई नै यो समयको बारेमा ज्ञान हुँदै पनि उहाँ त्यो समयसम्म चाहिँ पर्खिन सक्नुहुन्न। भनिहाले नि, शरीरको कारणले, व्यापारको कारणले, रोजगारीको कारणले, विविध कर्महरूमा लागेका हुनाका कारणले पनि यस्तो भएको पाइन्छ। हुन त शास्त्रको नियमअनुसार हामीले चाहिँ समयमा नै श्राद्ध गर्नुपर्छ है भनेर शास्त्रले भनेको छ र यो हामीले गर्नु पनि पर्छ। तर पनि यदि समयकै कारणले श्राद्ध चाहिँ नगर्ने अवस्था आउँछ भने, श्राद्ध छोड्नुपर्ने अवस्था आउँछ भने, हेर्नुहोस् के भन्छ त भन्दा आपत्तिकाले मर्यादा नास्ति भनेर शास्त्रमा भनेको पाइन्छ। त्यस्तो समयमा चाहिँ आफूलाई अनुकूल समयमा, तर जुन तिथिमा हामीले श्राद्ध गर्ने हो त्यो तिथि चाहिँ उदय भएको चाहिँ हुनुपर्छ है। यस्तो समयमा चाहिँ हामीले गर्दा चाहिँ ठिकै हुन्छ होला भन्ने मलाई लाग्छ। यो मेरो नितान्त व्यक्तिगत विचार पनि हो र यसमा धेरै गुरुहरू सहमत नहुन पनि सक्नुहुन्छ। मलाई चाहिँ यस्तो लाग्छ, किनकि मामा नहुनु भन्दा कानो मामा भए पनि हुनु चाहिँ बेस भनेर समाजमा एउटा उखान पनि छ। तसर्थ चाहिँ श्राद्ध नै छोड्नुपर्ने अवस्था समयको कारणले आउँछ भने त्यसलाई हामीले पहिला गर्दा पनि खासै चाहिँ बिग्रिन्छ कि जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। यसलाई चाहिँ अन्यथा रूपमा चाहिँ नलिनु होला र श्राद्धलाई लोभ गर्नुहुन्न है भन्ने चाहिँ मेरो प्रमुख उद्देश्य हो। र अर्को कुरा, श्राद्धमा के हुन्छ भने धेरै प्रकारका नियमहरू पालना गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, एउटा श्राद्धकर्ताले पनि पालन गर्नुपर्ने हुन्छ र अर्को श्राद्ध गर्ने ब्राह्मणले पनि पालन गर्नुपर्ने नियम हुन्छ। हेर्नुहोस्, ब्राह्मणले पनि जीवनभर पालन गर्नुपर्ने नियमहरू हुन् र हुन त श्राद्धकर्ताले पनि जुन तरिकाले हामीले श्राद्ध गरिन्छ जीवनभर त्यस्तै तरिकाले रहन पर्ने हो, तर रहनुहुन्न। तर पनि श्राद्धकर्ताले चाहिँ श्राद्ध समयमा चाहिँ विशेषतः के हुनुपर्छ भन्दा शुद्ध र सात्विक हुनुपर्छ। हेर्नुहोस्, त्यसै कारणले नै हाम्रो चाहिँ 16 श्राद्धमा विशेष गरी हाम्रो घरमा चाहिँ हाम्रा चाहिँ घरहरूमा पनि शुद्ध र सात्विक भोजन बन्ने गर्दछ सबैका घरहरूमा। जसका घरमा अन्य समय चाहिँ अन्य चिजहरू चाहिँ
खाना नमिल्ने चिजहरू बन्ने गरे तापनि त्यो समयमा चाहिँ नबन्ने गरेको हामीले समाजमा देख्न पाइन्छ। यो केका लागि त भन्दा श्राद्धकर्ता सात्विक हुनुपर्छ है भनेर। र अर्को एक छाकेको नियम पनि छ, हेर्नुहोस्, श्राद्धकर्ता एकदम सात्विक हुनुपर्छ, अघिल्लै दिनबाट नियममा रहनुपर्छ है भनेर एक छाकेको पनि नियम छ। जो एक छाकेमा के गरिन्छ त भन्दा स्नान पश्चात चाहिँ जनै फेर्ने, पहिला चाहिँ मुण्डन गर्ने, स्नान गर्ने, जनै फेर्ने, पितृहरूलाई चाहिँ धूप गर्ने, अनि त्यसपछि त्यो दिन चाहिँ एक समय चाहिँ सात्विक भोजन गर्ने, सूर्य अस्त हुनभन्दा पहिल्यै एक समय सात्विक भोजन गर्ने, यसरी नियममा रहेर ब्राह्मणलाई चाहिँ निमन्त्रणा गर्ने। हेर्नुहोस्, ब्राह्मण निमन्त्रणा कहिले गर्ने त भन्दा एक छाकेकै दिनमा ब्राह्मणलाई निमन्त्रणा गर्नुपर्छ है भनेर चाहिँ शास्त्रमा उल्लेख गरेको छ, ब्राह्मणलाई निमन्त्रणा गर्ने। र यस्ता प्रकारले सात्विक रहेर अर्को दिन स्नान पश्चात चाहिँ के गर्ने त भन्दा सही समयमा चाहिँ उपयुक्त समयमा ब्राह्मणलाई बोलाएर श्राद्ध गर्नुपर्छ। भने ब्राह्मण कस्तो हुनुपर्छ त भन्दा ब्राह्मण नितान्त सात्विक हुनुपर्छ। हेर्नुहोस्, ब्राह्मणको जीवन नै सात्विक हुनुपर्छ र ब्राह्मणको जीवन केका लागि त भन्दा तपको लागि हो। ब्राह्मण ब्रह्मचर्यमा को नियममा रहनुपर्ने हुन्छ र ब्राह्मण मद्यपान अनि यसै गरी चाहिँ धूम्रपान र मांसबाट चाहिँ टाढा रहनुपर्छ, अथवा मासु खाने ब्राह्मण पनि हुनु हुँदैन। हेर्नुहोस्, अनि नित्य चाहिँ सन्ध्योपासन गर्ने, धर्मपरायण, वेद अध्ययन गर्ने धार्मिक व्यक्ति चाहिँ र आस्थावान, स्वयं पनि हामीले गरेको सत्कर्मद्वारा हामीलाई लाभ हुन्छ अथवा पितृहरूलाई चाहिँ लाभ मिल्छ है भन्ने यस्तो विश्वास गर्ने खालको चाहिँ हुनुपर्छ। स्वयं ब्राह्मण नै अविश्वासी छ, अर्थात् ब्राह्मणमा नै विश्वास छैन, यो कर्मबाट यस्तो हुन्छ भन्ने विश्वास छैन भने त्यस्ता ब्राह्मणहरूलाई हामीले बोलाएर चाहिँ सत्कर्म गऱ्यौँ भने त्यो सत्कर्मबाट हामीलाई फल मिल्दैन है भनेर शास्त्रमा चाहिँ लेखेको चाहिँ पाइन्छ। हेर्नुहोस्, बिना विप्रेण कर्तव्यम श्राद्धम कुशचटेन वै नतु विप्रेण मूर्खेण श्राद्धम कार्यम कदाचन भनेर देवी भागवतमा प्रष्ट रूपमा उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, बरु ब्राह्मण मिल्दैनन् भने उसको चाहिँ ब्राह्मण बनाएर राखेर नै श्राद्ध गर्नु, तर मूर्ख ब्राह्मण अनि यस्ता मूर्ख ब्राह्मणहरूलाई बोलाएर कहिल्यै पनि श्राद्ध नगर्नु है भनेको देवी भागवतमा पनि प्रष्ट रूपमा पाइन्छ। र गरुड पुराणमा पनि ब्रह्मकर्म परिभ्रष्टो, जसले ब्राह्मण भएर चाहिँ ब्राह्मणको कर्म गर्दैन, अर्थात् स्नान, सन्ध्योपासन, वेदध्ययन इत्यादि कर्म गर्दैन, मांसभोक्ता च मद्यप, मासु खान्छ, मद्यप, सुरापान इत्यादि गर्छ, धूम्रपान इत्यादि गर्छ भने अनि उच्छृङ्खल स्वभाव हो, जो उच्छृङ्खल स्वभावको छ त्यस्ता ब्राह्मणलाई शास्त्राध्ययन वर्जित, जसले शास्त्रको अध्ययन गर्दैन, यस्ता ब्राह्मणलाई बोलाएर घरमा पूजा श्राद्ध आदि सत्कर्म चाहिँ नगर्नु है भनेर गरुड पुराणमा पनि प्रष्ट रूपमा उल्लेख गरेको पाइन्छ। हेर्नुहोस्, तसर्थ ब्राह्मण पनि एकदम चाहिँ सात्विक नियममा रहने सत्वगुण परायण निर्लोभी ब्राह्मणलाई बोलाएर श्राद्ध कर्म हामीले गर्नुपर्छ। र अर्को पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता भन्ने शास्त्र वाक्य रहेको हुँदा पितृहरूले चाहिँ वाक्य चाहन्छन्, वाक्य मिलाउनको लागि पढेको विद्वान ब्राह्मण हुनुपर्छ भन्ने यसमा चाहिँ प्रष्ट रूपमा पाइन्छ। तसर्थ पनि विद्वान ब्राह्मणबाट चाहिँ श्राद्ध कर्म गर्नु है भनेर चाहिँ मानेको चाहिँ पाइन्छ। यो हामीले यसरी चाहिँ सात्विक ब्राह्मणलाई बोलाएर हामीले सत्कर्म चाहिँ गर्नुपर्छ। र अब यो के हो त, गृहस्थीले श्राद्ध गर्नै पर्छ भन्दा शास्त्रले के भन्छ त भन्दा गर्नै पर्छ। हेर्नुहोस्, गृहस्थीले श्राद्ध नगरी हुँदैन। हेर्नुहोस्, श्राद्ध नगरी नहुने विषय हो गृहस्थीका लागि। अनि हाम्रो समाजमा एउटा कुरा के छ भने बाबुआमा जीवित छँदाखेरि हेरेनन्, मरेपछि चाहिँ पिण्डदान गर्छन्। के हुन्छ यो गरेर? हेर्नुहोस्, हाम्रो शास्त्रले बाबुआमा जिउँदा छँदासम्म चाहिँ बाबुआमाको हेरचाह नगर, मरेपछि पिण्डदान गर भनेर चाहिँ कहीँ भनेको छैन। हेर्नुहोस्, पितृदेवो भव, पितृहरूलाई चाहिँ देवता समान मान, उनको सेवा गर भनेर भनेको छ। त्यो पनि गर्ने, जीवित छँदा पनि यो कर्म गर्नुपर्छ र मृत्यु पश्चात पनि के गर्नुपर्छ त भन्दा श्राद्धादि कर्म अवश्य गर्नुपर्छ। यदि श्राद्ध गर्न सक्दैन, तर्पण, पिण्डदान, सिधादान इत्यादि गरेर ब्राह्मणलाई बोलाएर घरमा श्राद्ध गर्न सक्ने अवस्था छैन भने के गर्ने त भन्दाखेरि केवल एउटा ब्राह्मणलाई ल्याएर भोजन गराइदिने। हेर्नुहोस्, त्यो पनि एउटा श्राद्ध हो। त्यो पनि गर्ने अवस्था छैन भने केवल चाहिँ घाँस काटेर चाहिँ गाईलाई लगेर खुवाइदिने, गौ सेवा गर्ने, यो पनि एउटा श्राद्ध हो।
अथवा सिधा दान मात्रै गर्नु यो पनि एउटा श्राद्ध हो। अथवा त्यो पनि सकिँदैन भने सूर्यतिर हेरेर यसरी हात उठाएर हे पितृदेव म हजुरको लागि श्राद्ध गर्न चाहन्छु तर म असमर्थ छु मलाई क्षमा गरिदिनु होला भनेर हात जोडे पनि यो पनि एउटा श्राद्ध हो। यसरी पनि श्राद्ध पूर्ण हुन्छ। र अर्को कोही विदेशमा हुनुहुन्छ त्यहाँ श्राद्ध गर्ने अवस्थामा हुनुहुँदैन अथवा राजसेवामा राजाको तपाईँ नोकरी गर्नुहुन्छ यस्तो अवस्थामा पनि तपाईँ श्राद्ध गर्न सक्नुहुन्न भने तपाईलाई विकल्प पनि शास्त्रले दिएको छ। हेर्नुहोस् तपाईले विकल्पको रूपमा के गर्न सक्नुहुन्छ त भने त्यहाँ एउटा चाहिँ प्रतिनिधिबाट पनि श्राद्ध गर्न सकिन्छ है। प्रतिनिधिबाट श्राद्ध गर्न सकिन्छ भन्ने प्रमाण पनि शास्त्रमा चाहिँ रहेको पाइन्छ। हेर्नुहोस् राजा कार्य नियुक्तस्य बन्ध निग्रहवर्तिन व्यसनेषु च सर्वेषु विप्रेण श्राद्धम विप्रेण कारयेत भनेर चाहिँ राजकार्यमा लागेको अथवा चाहिँ बन्धनमा परेको राजबन्दी इत्यादि कुनै व्यसनमा परेको व्यक्तिले श्राद्ध गर्न सक्दैन भने त्यहाँ चाहिँ एउटा विप्रलाई ब्राह्मणलाई राखेर अथवा प्रतिनिधिबाट चाहिँ श्राद्ध गर्न सकिन्छ है भनेर चाहिँ उल्लेख गरेको प्रष्ट रूपमा चाहिँ पाइन्छ। यो चाहिँ कहाँ छ त भन्दा निर्णय सिन्धु चूडामणिमा छ। र यस्तै प्रकारले चाहिँ नशक्नोति स्वयं कर्तुं यदा यनवकाशतः श्राद्धम शिष्येण पुत्रेण तदान्ये नापि कारयेत भनेर धर्म सिन्धुमा पनि लेखेको पाइन्छ। यदि आफूले श्राद्ध गराउन सकिँदैन भने त्यतिखेर चाहिँ के गर्ने त भन्दा छुट्टी नमिलेर नोकरीमा छुट्टी इत्यादि नमिलेर पनि श्राद्ध गर्न नसक्ने अवस्था छ भने शिष्यबाट श्राद्ध गराउन सकिन्छ, पुत्रलाई प्रतिनिधि राखेर श्राद्ध गराउन सकिन्छ अथवा अन्य कोही व्यक्तिलाई चाहिँ प्रतिनिधि गराएर श्राद्ध गराउन सकिन्छ। श्राद्ध अवश्य गर्नुपर्छ। यसरी चाहिँ श्राद्धको लोभ चाहिँ गर्नु हुँदैन। कुनै न कुनै विधिबाट गृहस्थीले सत्गृहस्थीले र हाम्रो चाहिँ सनातन धर्मावलम्बी गृहस्थीले त अवश्य गर्नुपर्छ। हेर्नुहोस् श्राद्ध हरेक धर्मावलम्बीले गर्छन् तर उनीहरूको विधि के छ त भन्दा अलिकति फरक छ। हेर्नुहोस् श्राद्ध हेर्नुहोस् क्रिस्चियनले पनि गर्छन्, मुसलमानले पनि गर्छन्, यहुदीले पनि गर्छन्, सबैले गर्छन्। कसैले मरेपछि लगेर गाडेको त चिता स्थानमा गएर चाहिँ फुल चढाउने इत्यादि गर्छन्। कसैले घरमै फुल राखेर चाहिँ त्यहाँ मालाहरू अर्पण गरेर फलहरू अर्पण गरेर गर्छन् भने कसैले चाहिँ अन्य विधिबाट गर्छन् तर श्राद्ध सबैले गर्छन्। त्यसकारण श्राद्ध छोड्नु हुँदैन। र अर्को कुरा अब चाहिँ के हुन्छ त कतिपय श्राद्ध त गर्ने तर श्राद्ध चाहिँ कारणवश जुठो परेर सुत्केरा परेर श्राद्ध रोकियो, 16 श्राद्धभित्र पनि गर्न नसक्ने अवस्था आयो भने के गर्ने त कहिले गर्ने त भन्दाखेरि चाहिँ 16 श्राद्धमा पहिले नै महालयमा पहिले नै जुठा सुत्केरा परेर रोकियो भने अष्टमीमा गर्ने, द्वादशीमा गर्ने, औँसीमा गर्ने। त्यतिखेर पनि गर्न सकिएन रोकियो भने शुक्ल पक्षको आश्विन शुक्ल पक्षको पञ्चमीसम्म गर्ने। त्यो पनि गर्न सकिएन भने मार्गशीर्षको सङ्क्रान्तिसम्म चाहिँ त्यही एकादशी द्वादशी अथवा अष्टमी औँसी अथवा भरणी नक्षत्र व्यतिपात योग इत्यादि पारेर त्यो महालय श्राद्ध रोकिएका महालय श्राद्धहरूलाई गर्नुपर्छ। यसरी चाहिँ हामीले सम्पादन गर्नुपर्छ भने अर्को चाहिँ यो पूर्णिमाका तिथिका र चतुर्दशीमा मरेका चाहिँ व्यक्तिहरूको श्राद्ध कहिले गर्ने त भन्दा पूर्णिमामा मरेकाहरूको चाहिँ अष्टमी द्वादशी र औँसीमा गर्ने किनकि पूर्णिमा महालयमा पर्दैन। र अर्को चाहिँ चतुर्दशीमा मरेकाहरूको पनि यिनै अष्टमी द्वादशी र औँसीमा गर्ने। चतुर्दशीमा केवल शस्त्र अस्त्रहरूद्वारा चाहिँ केही काटिएर अथवा चाहिँ गोली प्रहारद्वारा मरेकाहरूको लागि मात्रै श्राद्ध गर्ने भन्ने विधान शास्त्रमा रहेको पाइन्छ। र अर्को कुरा एउटा समाजमा चाहिँ अलि धेरै चलेको के छ भने हामीले त हजुरबुवाको तिथिमा बुवाको श्राद्ध गर्छौँ महालयमा, हामीले त बुवाको श्राद्धमा गर्दैनौँ। हजुरबुवा कान्छो बुवा पनि हुनुहुन्छ, कान्छो बुवाले पनि हजुरबुवाको तिथिमा गर्नुहुन्छ, हामीले पनि एउटै तिथिमा चाहिँ दुईटा श्राद्ध गर्छौँ, दुईतिर श्राद्ध गर्छौँ भनेको पाइन्छ। हेर्नुहोस् त्यो होइन। हेर्नुहोस् जुन तिथिमा पिताजीको देहावसान भयो त्यही तिथिमा नै महालयमा हामीले महालय श्राद्ध चाहिँ गर्नुपर्छ। यसको चाहिँ कात्यायन मतमा यही चाहिँ प्रमाण छ। हेर्नुहोस् या तिथिर यस्य मासस्य मृता येषु प्रवर्तते सा तिथि पितृपक्षे तो पूजनीय प्रयत्न त भन्छ। जुन तिथिमा पिताको देहावसान भएको छ, जुन तिथिमा हामीले एकोत्तिष्ठ श्राद्ध पिताको गरिन्छ त्यही तिथिमा चाहिँ महालयमा श्राद्ध पितृपक्षमा श्राद्ध गर्नुपर्छ भन्ने प्रमाण छ। तिथि छेदो नकर्तव्य बिना शौचम यदृक्षया केवल आफ्नो इच्छाले आशौच नपरिकन तिथिलाई छोड्नु मिल्दैन। पिण्ड श्राद्धम च कर्तव्यम विच्छत्तिम नैव कारयेत पिण्ड दिनुपर्छ, श्राद्ध आदि कर्म गर्नुपर्छ, त्यसलाई हामीले रोक्नु चाहिँ हुँदैन है भनेर यस्तो प्रकारको प्रमाण चाहिँ रहेको चाहिँ पाइन्छ।
बनाइन्छ र अब चाहिँ यसरी हामीले तिथि पनि गर्ने, श्राद्धादि गर्ने। तर श्राद्धादि कर्ममा चाहिँ के राख्ने त यहाँ के सामानहरू जुटाउने भन्दा श्राद्धादि कर्ममा हेर्नुहोस्, तुलसीको पत्र, यसै प्रकारले सयपत्रीको फुल, चम्पकको फुल, तिलको फुल, यसै प्रकारले चाहिँ अनि कुश, कालो तिल, यसै प्रकारले भएसम्म चाँदीका भाँडाहरू, नेपाल कम्मलको आसन, यस्ता प्रकारले यी सामग्रीहरू हामीले जुटाउनुपर्छ भने त्यहाँ श्राद्धमा अवश्य पनि आफ्नो छोरीको छोरा, नाति भनेर हामीले भनिन्छ, छोरीको छोरालाई अवश्य पनि हामीले चाहिँ के गर्नुपर्छ त भन्दा श्राद्धमा बोलाउनुपर्छ। छोरीको छोरालाई बोलाएर भोजन गराउनाले मात्र पनि श्राद्ध चाहिँ पूर्ण हुन्छ, पितृपितामहहरू तृप्त हुन्छन् भनेर शास्त्रको वचन रहेको छ। तसर्थ सम्पूर्णमा चाहिँ म के भन्न चाहन्छु भने श्राद्ध हाम्रो नितान्त चाहिँ नगरी नहुने कर्म हो। श्राद्धलाई हामीले रोक्नु हुँदैन। देशकाल परिस्थिति र आफ्नो चाहिँ योग्यता अनुसार श्राद्ध कर्म गर्नुपर्नेछ, गर्नुपर्दछ। यही नै शास्त्रको निचोड हो भन्दै आफ्ना मै शब्दहरूलाई यहीँ विश्राम दिन चाहन्छु। हरये नमः, हरये नमः, हरये नमः।